प्रिपोजिसन अन्तर्गत आज म तपाईँहरूलाई इनको डिटेल युज पढाउने छु। इनको पुरै 8वटा रुलहरू। इन इज युज टु डिनोट समथिङ इनसाइड। कुनै पनि चिज भित्रपट्टि छ भन्ने बुझाउन इनको प्रयोग गरिन्छ। द बल इज इन द बक्स। बक्सभित्र बल छ। त्यस्तै इन अ रुम, इन अ पकेट। रुल नम्बर 2, बिफोर मन्थ, सिजन, इयर, सेन्चुरी एन्ड पिरियड अफ हिस्ट्री। महिना, मौसम, वर्ष, सेन्चुरी र ऐतिहासिक अवधिको अगाडि इनको प्रयोग हुन्छ। इन अप्रिल, इन विन्टर, इन 2024, इन द 21st सेन्चुरी, इन द रिनेसन्स। रिनेसन्सलाई नेपालीमा पुनर्जागरण काल भनिन्छ। रुल नम्बर 3, द प्रिपोजिसन इन इज युज टु डिनोट बिग प्लेसेस। ठुला ठुला ठाउँहरूलाई देखाउन इनको प्रयोग गरिन्छ। जस्तै इन नेपाल, इन बागमती, इन एसिया। तर सानो सानो प्लेसेसहरूमा चाहिँ एटको प्रयोग हुन्छ। जस्तै एट बालाजु, एट न्यू रोड। रुल नम्बर 4, बिफोर पिरियड अफ टाइम। समयको अवधि अगाडि इनको प्रयोग गरिन्छ। इन 5 hours, इन अ विक, इन 10 years। रुल नम्बर 5, बिफोर ड्रेस। पोसाकहरूको अगाडि इनको प्रयोग हुन्छ। इन अ साडी, इन अ ग्रीन कोट, इन अ रेड क्याप। रुल नम्बर 6, बिफोर पार्ट्स अफ द डे। दिनको विभिन्न समयहरू जनाउन इनको प्रयोग हुन्छ। बिहान, बेलुका, दिउँसोको अगाडि इनको प्रयोग हुन्छ। जस्तै इन द मर्निङ, इन द आफ्टरनुन, इन द इभिनिङ। तर एट नाइट, एट नुन, एट डाउन हुन्छ। नुन भनेको चाहिँ दिउँसो 12 बजे पछि हो र डाउन भनेको चाहिँ बिहान उज्यालो हुने बित्तिकै अथवा मिरमिरे उज्यालोलाई डाउन भनिन्छ। नम्बर 7, विथ सम फ्रेजेस। इङ्ग्लिसका केही फ्रेजेसहरू अथवा वाक्यांशहरूसँग सधैँ इनको प्रयोग हुन्छ। जस्तै इन ब्रिफ, इन एडिसन, इन डेन्जर, इन पावर, इन general, in spite of, in a hurry, in search of, in front, in no time, in fashion, in advance, hand in hand. Rule number 8, some adjective, verb plus in। केही एड्जेक्टिभ र भर्बको पछाडि सधैँ इनको प्रयोग गरिन्छ। जस्तै डियल इन, इन्भल्भ इन, इन्ट्रेस्टेड इन, इम्प्लोइड इन, स्किलफुल इन, सक्सिड इन, पोलाइट इन, इङ्गेज्ड इन, ब्याकवर्ड इन। यसरी तपाईँले इनको सबै 8वटा प्रयोगहरू जान्नुभयो। प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब द च्यानल। थ्याङ्क यू भेरी मच।